तसर्थ अब यहाँका युवा साथीहरू प्रत्येक घरका युवा साथीहरू कांग्रेसको एउटा मेम्बर बनेर यो मुलुकको समृद्ध मुलुक बनाउनका निमित्त आफ्नो समाजलाई परिवर्तन गर्नका निमित्त र आफ्नो समुदाय र घर परिवारलाई सबल र समृद्ध बनाउनका निमित्त अब कांग्रेसको संगठनसँग जोडिएर आफ्ना कुराहरूलाई आफ्नो समुदायको आफ्नो टोलको आफ्नो छर छिमेकको समृद्ध गराउँदै यो समाज र गाउँलाई हामीले विकासमा आमूल परिवर्तन गर्न छ। त्यसकारण अब हरेक युवाहरू हरेक युवतीहरू हिजो हाम्रा बाउ बाजेले दुःख गरेर बचाएको संगठन नेपाली कांग्रेस, जुन नेपाली कांग्रेस आज पनि उत्तिकै नेपाली कांग्रेसको जिम्मेवारी छ। त्यो जिम्मेवारी पूरा गर्न अब युवा साथीहरू लाग्नु पर्ने छ। युवा साथीहरूले अब हामीले स्थानीय तहमा स्थानीय क्षेत्रमा हाम्रो गाउँमा हाम्रो टोलमा हाम्रो कांग्रेस चाहिँ आर्थिक अभियानसँग संलग्न हुन जरुरी छ। जो नेपाली कांग्रेसको सदस्य बन्छ त्यो चाहिँ उद्यमशीलतातर्फ आकर्षित हुन जरुरी छ, उद्यमी बन्न जरुरी छ। जो मान्छे उद्यमी बन्न सक्दैन अब त्यसले कसै आफ्नो भविष्यको न आफ्नो छोराछोरीको न आफ्नो समुदायको कसैको पनि त्यसले प्रगति गर्न हित गर्न सक्दैन। तसर्थ प्रत्येक नेपाली कांग्रेसको साधारण सदस्य उद्यमशीलतासँग जोडिन पर्ने जरुरी छ। जो साथीहरू उद्यमशीलतासित जोडिनुहुन्छ त्यही साथीहरूले यो समाजको परिवर्तन गर्न सक्छ। तसर्थ नेपाली कांग्रेसको तर्फबाट जो कांग्रेसका सदस्यहरू हुनुहुन्छ ती सबै साथीहरू उद्यमशीलतामा जोडिने, जो कांग्रेसको सदस्य हुनुहुन्न उहाँहरू पनि उद्यमशीलतामा जोडिएर यो मुलुकको विकासका निमित्त र आफ्नो टोल छिमेकको समृद्धिकातिर लाग्नका निमित्त मैले तपाईहरु सबै मार्फत अनुरोध गर्दै यो वर्तमान केपी सरकार ओलीले जुन असंवैधानिक कदम चालेको छ त्यसको घोर भर्त्सना गर्दै मैले आफ्नो मन्तव्यलाई टुङ्ग्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। धन्यवाद। आज कार्यक्रमका आह्वान गर्नका निमित्त आज हामी यहाँ आएका छौं। केपी सरकार हो, केपी ओलीले आफूलाई जनादेश प्राप्त भइसकेपछि जनताको काम गर्ने भन्दा आफ्ना व्यक्तिगत कामहरूमा लाग्ने, तमाम पैसा कमाउने, भ्रष्टाचारमा डुब्ने, जनताका समस्याहरूलाई चाहिँ वास्ता नगर्ने जुन काम गरेको छ त्यो कामको भण्डाफोड गर्नका निमित्त आज हामी यहाँ उपस्थित भएका छौं। केपी ओली सरकारले भ्रष्टाचारलाई प्रश्रय दिँदै, जसले भ्रष्टाचार गरेको छ त्यसलाई संरक्षण गर्दै सीमित व्यक्तिहरूलाई चाहिँ आफ्ना केही आसेपासेहरूलाई धन कमाउने बाटो खुलाइदिँदै आफ्नै पार्टी भित्र पनि त्यसले अन्याय गरेर यो देशलाई यो मुलुकलाई जुन अन्धकारतर्फ ढलेको छ ढकलेको छ त्यसको विरुद्धमा चाहिँ आज हामी एकजुट हुनका लागि र जनताहरूलाई आह्वान गर्नका निमित्त आज उपस्थित भएका छौं। हिजो नेपाली कांग्रेसका पूर्व सभापति आदरणीय सुशील कोइरालाको नेतृत्वमा बनेको सरकारले वर्तमान संविधान निर्माण गर्दै गर्दा भारतीय प्रधानमन्त्री मोदीले आफ्नो दूत पठाएर हाम्रा प्रधानमन्त्री सुशील कोइरालालाई संविधान जारी गर्ने 2 दिनभन्दा अगाडि काठमाडौँमा आफ्नो दूत पठाएर त्यो संविधान जारी नगर भनेर पठाएका थिए। हाम्रा तत्कालीन सभापति आदरणीय सुशील कोइरालाले त्यसको प्रभाव नगरेर आफ्नो आन्तरिक कारण, आफ्नो देशको आन्तरिक कुरा विदेशी इशारामा बन्न सक्दैन, भारतले भनेर हुन्न, हामीले जुन किसिमको संविधान निर्माण गरेका छौं त्यो घोषणा गरेर छाड्छौं भनेपछि भारतले चाहिँ यहाँ नाकाबन्दी गर्यो। त्यो नाकाबन्दीको नाजायज फाइदा उठाएर अन्य राष्ट्रवादको नारा लगाएर नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रचण्ड बहुमत ल्यायो। तर त्यो बहुमत 3 वर्ष नपुग्दै दुरुपयोग गरेर आफ्नो आसेपासेहरू नजाने तमाम पैसा कमाउने बनाइसकेपछि आज फेरि त्यही संविधानलाई चाहिने, संविधानमा कहीँ पनि व्यवस्था नभएको व्यवस्था निकालेर आज जुन जनताले अनुमति दिएर बनाएको संसद छ त्यो संसद भङ्ग गरेर यो राष्ट्रलाई ठुलो घात गरेको छ। त्यसका लागि यहाँलाई चाहिँ
सबै हामी जुटेर यसका विरुद्धमा लड्नका निमित्त नेपाली कांग्रेसले आह्वान गरेको छ। यसै गरी प्रत्येक स्थानीय तहमा आगामी शनिबार र अर्को शनिबार प्रत्येक वडासम्म पुगेर यो सरकारले गरेको अन्याय, यो सरकारले गरेको असंवैधानिक कदम र जनविरोधी क्रमको भर्त्सना गर्नका निमित्त नेपाली कांग्रेसले आह्वान गरेको छ। त्यो आह्वानमा तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरू लाग्नुहुनेछ, जुट्नुहुनेछ र यो सरकारको असंवैधानिक कदमको विरुद्धमा लाग्नुहुनेछ भन्दै नेकपाको पनि ठुलो गल्तीले गर्दा आज देशले ठुलो धोका पाएको छ र यो संविधानमा उल्लेख नभएको विषयमा दुखै 2/3 प्रधानमन्त्रीले देशमा मजदुरी चुनाव घोषणा गरेर देश दौडामा लागेका छन्। करिब 10 महिनासम्म आफ्नो बालुवा टारबाट सिंहदरबारको अफिससम्म जान नसक्ने प्रधानमन्त्री केपी ओली आज धनगढीसम्म पुगेर हरेक कुरामा झुटा आश्वासन दिएर चुनाव हुन्छ, अदालत एकातिर छ, निर्वाचन आयोग एकातिर छ, हरेक नेपालको संविधान एकातिर छ। हिजै मात्र 4 जना पूर्व प्रधानमन्त्रीले विज्ञप्ति निकाल्नु भएको छ। हरेकलाई कतै पनि नमानेर हरेक कुरामा म विज्ञ हो, म विद्वान हो, मैले भनेको हुनुपर्दछ भनेर राज्य स्रोतको दुरुपयोग गर्दै देश दौडामा लागेका छन्। हिजो कोरोनाले गर्दाखेरि बालुवाटार छोड्न नसक्ने प्रधानमन्त्री आज देशभरि हिँडिरहेका छन्। त्यसैले केपी ओली हामी सबैका धोकेबाज हुन्, बेइमान हुन्, देशलाई जुन अवस्थामा पुर्याएका छन् केपी ओलीले पुर्याएका छन् र केपी ओलीलाई यति उद्दण्ड गर्दा पनि रोक्न नसक्ने तिनका हतियार प्रचण्ड र माधव नेपाल पनि यही नेकपाका हतियार हुन्। यो कुरा हामी सबैले बुझ्नु परेको छ। अब सत्ता सञ्चालन गर्न सजिलो छैन, बाहिर बसेर भन्न सजिलो छ, तर भित्र गाह्रो छ। तर सत्ता सञ्चालकसँग संस्कार हुनुपर्दछ, सत्ता सञ्चालकसँग योजना हुनुपर्दछ, सत्ता सञ्चालक पारदर्शी हुन जान्नुपर्दछ, सत्ता सञ्चालकले सुशासन दिन सक्नुपर्दछ र कम्तीमा पनि सत्ता सञ्चालक इमान्दार हुनुपर्दछ। आज सैन्य सरकार चलाएको नेकपा, 7 वटा प्रदेश मध्ये 6 वटा प्रदेश सरकार चलाएको नेकपा, करिब 2/3 स्थानीय सरकार चलाएको नेकपामा न संस्कार देखियो, न योजना देखियो, न पारदर्शी हुन सिक्यो, न सुशासन दिन सक्यो, न इमानदारिता देखाउन सक्यो। त्यसैले हामी सबैजना अब जुरुक्क उठेर यो देशलाई बचाउनको लागि नेपालको संविधान 2072 त्यति सजिलोसँग आएको छैन। 60 वर्षको इतिहासपछि संविधान सभाबाट पाएको संविधानलाई बचाउनको लागि तपाईँ हामी सबैजना यसै गरी अगाडि बढ्ने र भोलिका दिनमा स्थानीय तहमा हुने, वडामा हुने हरेक कार्यक्रममा यसै गरी उपस्थित भएर यो सत्ताको यो केपी ओलीको कदमको विरोध गर्दै वास्तवमा नेपालमा अब स्थायी शक्ति, हिजोदेखि अहिलेसम्म जुन स्थायी शक्ति छ, जुन शक्तिले देश र विदेश हरेक तहका हरेक देशको विश्वास जित्न सकेको छ, त्यो नेपाली कांग्रेस नै हो। नेपाली कांग्रेसले देशलाई सही बाटोमा पुर्याउन सक्छ। इतिहासमा कहिलेकाहीँ भुलेर केही गल्ती लगाएर केही गल्ती भएका छन्, ती गल्ती पनि सुधारिसकेको छ, सुधार छ र भोलिको दिनमा साँच्चै नेपाललाई अब अगाडि बढाउनको लागि राजनीतिक शक्ति भनेको नेपाली कांग्रेस मात्रै हो। यही कुराको ख्याल गर्दै, यही कुराको मनन गर्दै हामी एकजुट भएर अगाडि बढौँ। सत्तामा कोही कहिले बसौँला, कोही फेरि पनि बसौँला, फेरि कोही निर्वाचित भएर आउला, हामी बाहिर बसौँला, केही छैन। सबैले मिलेर गर्ने हो, नागरिकको लागि गर्ने हो, जनताको लागि गर्ने हो। सबैले इमानदारितापूर्वक आफ्नो तह र तर्कमा आफ्नो जिम्मेवारी पुरा गरौँ। यही कुराको अनुरोध गर्दै र नेपाली कांग्रेस आजको दिनमा जिम्मेवार हुनु परेको छ। जुन प्रधानमन्त्रीको कदम छ यो असंवैधानिक छ। नेपालको संविधान 2072 को रक्षा गर्ने गरी जुन कार्यक्रम हामीले अगाडि बढाएका छौँ, हरेक कार्यक्रममा अगाडि बढौँ। सफल हो र सफल बनाउँदै गर्दा अवश्य पनि नेपाल बल्ल समृद्ध बन्न सक्छ, बल्ल नेपाली जनता सुखी बन्न सक्छ। यही कुराको घोष गर्दै, यही कुराको अनुरोध गर्दै फेरि पनि विभिन्न कार्यक्रममा सहभागी हुनुहुनेछ भन्ने कुरा आशा राख्दै मेरा केही शब्दहरू यही बन्द गर्छु। हस्, धन्यवाद। जय नेपाल। सफल पार्नुपर्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम आज यहाँ आयोजना गरिएको कुरा म अनुरोध गर्न चाहन्छु। विशेष त हामीले सहकारी अभियानका कुरा पनि आज गर्ने जमर्को सोचेका थियौँ, तर ती सबै कुराहरू आगामी दिनहरूलाई थाती राख्दै विशेष गरेर आज हाम्रो यो केन्द्रीय कार्यक्रमलाई सफल बनाउने कुरामा यहाँहरूको सहभागिता, यहाँहरूको सक्रियता यो प्रति हार्दिक नमन गर्दै म के अनुरोध गर्न चाहन्छु भने केपी ओलीको सरकारले संसद मात्रै विघटन गरेन, केपी ओलीको सरकारले संसद विघटन सँगसँगै आफ्ना धेरै नैतिकताहरू गुमाएको छ। केपी ओलीको सरकारले राजनैतिक, सामाजिक, आर्थिक सबै नैतिकताहरू अहिले गुमाएको छ। म प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, हामी अनुरोध गर्न चाहन्छौँ कि नेपाली कांग्रेस
यो आन्दोलनमा त्यसै होमिएको होइन। म मन्त्रीमण्डलमा रहनुभएका वर्तमान मन्त्रीमण्डलका महत्त्वपूर्ण व्यक्तित्व, यही क्षेत्रको निर्वाचित सांसद पनि हुनुहुन्छ। भर्खरै विघटित भएको संसदको विघटित भनिएको संसदका चाहिँ महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ, परराष्ट्र मन्त्री पनि हुनुहुन्छ। उहाँसँग मैले एउटा जिज्ञासा राखेको थिएँ। आजभन्दा 3 दिन पहिला मैले भनेको थिएँ, माननीय मन्त्री प्रदीप गेवालीज्यू, महाभारतको एउटा ठुलो सभामा, हस्तिनापुरको एउटा सभामा जब द्रौपदीको चिर हरण हुँदै थियो, त्यति बेलाको तपाईलाई एउटा स्मरण छ? द्रौपदीको चिर हरण भइरहँदाखेरि त्यहाँ द्रोण, त्यहाँ भीष्म जस्ता महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्थ्यो, तर उहाँहरूले कुनामा बसेर द्रौपदीको चिर हरण गरिरहँदाखेरि त्यो अवस्था, त्यो चित्कार सुनिरहनु भएको थियो। तर राज्य सत्ताको दम्भ, सत्तामा बसिरहने लहर र हामी पाण्डव र कौरव बीचको लडाईँमा कौरवले जित्छ भन्ने जुन चाहिँ अभिलाषा र जुन किसिमको सोच थियो, त्यो सबै कुराले गर्दाखेरि उहाँहरू सत्य बोल्न चाहनु हुँदैन थियो। म आज यही सभाबाट हाम्रा अहिले विघटित हुनुभएका सांसद र माननीय परराष्ट्र मन्त्री प्रदीप गेवालीज्यूसँग अनुरोध गर्न चाहन्छु, तपाईले यो नेपालको चिर हरण भइरहँदाखेरि तपाईका प्रधानमन्त्री कौरव जत्तिकै स्वभाव भएका केपी ओलीले नेपालमा आमाको चिर हरण गरिरहँदाखेरि तपाई किन ठुलो ठुलो हेरेर बस्नुहुन्छ? विद्रोहमा ओर्लिनुहोस्। संविधान हामीले तपाईको सत्ता बचाइरहन र तपाईसँग चाहिँ सधैँभरि सत्ता रहिरहन र लोकतन्त्रलाई धज्जी उडाउनको लागि निर्माण गरेको संविधान होइन। यो संविधान निर्माण गर्दाखेरि नेपालका धेरै सपुतहरूले रगत बगाएका छन्, द्वन्द्व भएको छ, लडाई भएको छ। शान्ति वार्तामा नेपाली कांग्रेसले त्यसको नेतृत्व गर्दै आएर संविधान निर्माणमा पनि नेपाली कांग्रेसले नेतृत्व गर्दै आएको छ। त्यो इतिहास तपाईहरुले मेटाउन सक्नुहुन्न। अन्ततोगत्वा पाण्डवहरूको यो विजय अवश्यम्भावी छ। कुनै पनि रूपमा तीनवटा हुन्छ भन्छ, पत्रकारले भन्छ 4वटा हुन्छ, नेताजीले भन्छ 3वटा हुन्छ। बस गर्दा गर्दा सास पर्यो, अनि अन्तिममा के सम्झौता गर्यो भने लापुच्चा भोलि गाउँमा गएर भट र भलानी बटुल्ने, उनीले जे भन्छ उनीमा भनेर सहमति गरेको थिए। फेरि पनि मूर्ख नेताजी घर गएर आफ्नो श्रीमतीसँग गफ लाग्छ। हेरबुढी आज मैले एकजना मूर्ख पत्रकारलाई तल लगाएर आएँ। श्रीमती पनि आफ्नो बुढाले उपति गरे पनि को खुसी नरहेको छैन। हाम्रा बुढा त आजदेखि गर्छन् भने हो नि, होइन बुढा के भयो? बाख्राका खुट्टा 4वटा हुन्छ भन्थ्यो, मैले 3वटा हुन्छ भने भोलि समय बटुल्ने भनेछ। बुढीले के भने हेर बुढा तिमी नजाऊ, बाख्राका खुट्टा त जसले पनि 4वटा हुन्छ भन्छ, तिमी किन भोलि 3वटा हुन्छ भन्न जान्छौ? भन्न मैले मानेको 3वटा हुन्छ भनेर मैले मान्नु पर्यो त, 4वटा हुन्छ भनेर। जबसम्म मैले मान्दिनँ तबसम्म बाख्राका खुट्टा 4वटा हुन्छ, 3वटा। त्यसकारण प्रधानमन्त्री यति मूर्ख हुनुभयो कि उहाँको जबरजस्ती बन्दै हेर्नुहोस्, यो मुलुक कता जाने थाहा छैन। अब यो कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि मलाई के लाग्छ भने यो नेकपालाई नेपाली जनताले बहुमत दियो। 275 सिटमा 175 सिट कम्युनिस्टमा मात्र जिताए। त्यसको प्रतिशतमा आउँदाखेरि 64% हुन्छ। म यो भन्दैन कि केपी ओली मात्रै खराब हो, यो प्रचण्ड र माग्ने यो दुले नआएको यो भन्ने पक्षमा छैन। यो प्रचण्ड र केपी ओलीलाई प्रधानमन्त्री गराउने कुरामा प्रचण्ड र माधव नेपालमा सेयर हालेको छ। 2075 साल जेठको 3 गते नेकपा माओवादी भनेर नेकपा एमाले भनेर एकीकरण गर्दाखेरि ठुला ठुला पर्दा टाँगेर हामी यस्ता राम्रा, हामी यस्ता गतिला कसै यो देशमा 50 वर्ष कम्युनिस्टले यो देशमा राज गर्नको लागि
हामीले एकीकरण गरेको हो कि हामी त्यतिकै एकीकरण भएको हो भनेर काम उफ्री उफ्री प्रचण्डले यो मुलुकमा केपी जस्तो राम्रो कोही छैन भनेर भाषण गरेको छ। केपी ओलीले भन्नुहुन्छ कि यो देशमा प्रचण्ड जस्तो राम्रो रूपको हुपको प्रचण्ड जस्तो को छ भनेर भाषण गरेको छ। तर अस्ति आएर पुसको 5 गते जब संसद विघटन भयो, ए मेरा बा यिनी यस्तो खराब को छ भन्दै यिनका मन मिल्दाखेरि यिनी यस्ता राम्रा अर्को नहुने, यिनका मन बिग्रिँदाखेरि यिनी यस्ता एकले अर्कालाई नराम्रा कोही नहुने। एउटा बुढाबुढी झगडा जस्तो भनिरहेको छ। जब मिलाप हुन्छ हाम्रा बुढा जस्तो कोही छैन भन्ने, जब झगडा पर्छ हाम्रो बुढा जस्तो जड्या त यस्तो त जहिले पनि बुझ्छ ल्याएर। त्यही भएर मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने अब यो केपी ओलीको विघटन हेर्दाखेरि मैले एउटा इतिहासमा मलाई याद आयो। यो कुनै महाभारत कथा होइन, नेपालको ऐतिहासिक रूपरेखा भन्ने इतिहास छ। मातृका प्रसाद कोइराला पनि यसै गरेर बिपी कोइरालासँग अलग दिएको। एक दिन पत्रकारले सोध्यो 1958 29 सेप्टेम्बरको दिन हो, एउटा होटलमा पत्रकारले प्रश्न गर्यो मातृकालाई, एउटै बाबुको छोरा भइकन पनि बिपी कोइराला तपाईँ किन मिलेर भन्न सक्नु भएन भनेर मातृकालाई प्रश्न गर्दा मातृकाले एउटा कथा गर्छ। दुई भाइ भगवान प्राप्त गर्नको लागि जङ्गलमा तपस्या गर्न गए। तपस्या गरे, ब्रह्माजीको तपस्या गरे। तपस्या पनि थोरै हो र 12,000 वर्ष तपस्या गरे। एक दिन ब्रह्माजी खुसी भएर आउनुभयो, जेठो दाजुको मुखमा आएर के भन्नुभयो भने, हे मनुष्य, म तिम्रो तपस्याले म अति खुसी भएँ, जे वरदान माग्छौ लो माग। अनि जेठो दाजुलाई यो महसुस भयो कि वरदान भन्ने कुरा एकपटक भन्दा 2 पटक माग्न नपाइने, के मागौँ के मागौँ जस्तो भएको थियो। झ्याट्टै याद आयो कि मेरो भाइले के माग्ला। त्यसपछि एउटा यस्तो वरदान मागेको, हे भगवान, ऊ त्यहाँ पर म जस्तै तपस्या गरेर बसेको छ मेरो भाइ, उसले जे वरदान माग्छ त्यसको 2 गुणा फल मलाई मिलोस्। वरदान त्यस्तो मागेको छ। भगवान तथास्तु भनेर जान्छ। त्यो पर बसेर त्यो कान्छो भाइले सुनिरहेको थियो। तब भगवान फेरि कान्छो भाइसँग जानुभयो कि हे मनुष्य, तिम्रो तपस्यादेखि म अत्यन्तै खुसी भएँ, ल जे वरदान माग्छौ माग भनेर जब ब्रह्माजीले भन्नुभयो, उसले सोच्यो जे वरदान मागे पनि मेरो दाइले 2 गुणा पाउँछ। मैले हे भगवान 100 रुपियाँ प्राप्त गरौँ भन्नु भने दाइले 200 पाउनु गर्नु छ। हे भगवान, म पृथ्वीको राजा हुन पाऊँ भन्यो भने दाइ झन् 2वटा पृथ्वीको राजा हुने भयो। हे भगवान, म 1000 वर्ष बाँच्न पाऊँ भन्यो भने दाइ 2000 वर्ष बाँच्ने भयो। जसरी पनि डबल हुने भयो के। यसो सोच्यौ, हे भगवान, मेरो एउटा आँखा फुटालिदिनुहोस् भनेको भगवानले तथास्तु भन्नुभयो। दाइ 2टा आँखा फुट्नु गर्छ। 12,000 वर्ष तपस्या गरेर एक भाइ कानो, एक भाइ चाहिँ दृष्टिबिन। उपलब्धि त्यस्तो भयो। अहिले केपी ओलीले प्रचण्डकै हाल भएको छ। केपी ओलीले हे भगवान मेरो एउटा आँखा फुटोस् भनेर प्रचण्डको 2टा आँखा फुटाउनु पर्छ। कम्युनिस्ट एकीकरणको हालत त्यही भएको छ। त्यसकारण यो किसिमको कुराहरू अहिले यिनीहरूको एउटा कानो र एउटा अन्धो आएर, अन्धोलाई हामी दृष्टिबिन भन्नुपर्छ भाषामा, दुईवटा आँखा नदेख्ने एउटा अन्धो कानो भयो जुन बसेको छ। गर्दा पनि उहाँहरूले साँच्चै गर्ने हुन्छ कि यो मुलुकको परिवर्तनको लागि र साँच्चै लोकतन्त्रको सम्वाद भनेको नेपाली कांग्रेस हो, जसले विजय र पराजयको सन्दर्भमा मात्रै नभएर 2003 सालदेखि अहिलेसम्म आउँदा पनि हामीले जनताको अधिकारको सन्दर्भमा हामी अहिले पनि क्रान्तिमा उभिएका छौँ। पछिल्लो समय जब संसद विघटन भयो, यो संसद विघटनमा थुप्रै सन्दर्भहरू जोडिएका छन्। हामीले भनेका छौँ जनताको जनादेश पाएर
सरकार सञ्चालन गर्ने, जनताका अधिकारहरू भौतिक पूर्वाधारको सन्दर्भमा होला, त्यसै गरी शासन सञ्चालन गर्ने सन्दर्भमा चाहिँ आफ्ना भूमिकाहरू निर्वाह गर्दै जनताको घर दैलोमा शासनको अनुभूति गर्दै विकासको मूल प्रवाहमा अगाडि बढ्दै मुलुकलाई एउटा परिवर्तन गर्दै मुलुकलाई कायापलट गर्दै अगाडि बढोस्, नेपाली कांग्रेसले त्यसमा साथ दिन तयार छ भनेर हामी अगाडि बढेका थियौँ। कतै कति त्यो दृष्टिकोणको सन्दर्भमा चाहिँ अहिले हामीले हेर्यौँ भने मुलुकमा एउटा भ्रष्टाचारको व्याप्त भ्रष्टाचार हामीले देखेका छौँ। यो भ्रष्टाचारको मापन मात्रै हेर्ने हो भने पछिल्लो पटक के लडाइँ भयो होला भनेर हामीले ठान्यौँ कि साँच्चै यो जनताको एजेन्डामा जनताको आधारभूत अधिकारको सन्दर्भमा यो लडाइँ भएर संसद विघटन भएको हो कि पार्टीभित्रको द्वन्द्व, त्यो पार्टीभित्रको द्वन्द्वमा चाहिँ मुलुकलाई बन्धक बनाएर जनताको अधिकार खोज्ने सन्दर्भमा चाहिँ अथवा प्रजातन्त्रलाई अपहरण गर्ने सन्दर्भमा चाहिँ नेपाली कांग्रेसले कति पनि सहन सक्दैन। त्यो दृष्टिकोणले हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। एकचोटि तपाईँ हामी सबैले हेऱ्यौँ भने कुन दृष्टिकोणबाट अहिले संसद विघटन भएको छ। एकातिर हेऱ्यौँ भने सरकार सञ्चालन गर्ने कमरेड केपी ओली, जसले मुलुक परिवर्तनको लागि सुखी नेपाल र समृद्ध नेपालको नारा दिनुभएको छ। हामी हृदय त खुसी भयो नेपाली कांग्रेस जनतालाई खुसी राख्ने कुरामा, जनतालाई सुखी राख्ने कुरामा, मुलुकलाई परिवर्तन गर्दै पानी जहाजदेखि घर घरमा ग्यास चुलो ल्याउने कुरामा हामी खुसी भएका थियौँ। त्यो खुसी र त्यो सपना नेपाली जनताले अनुभूत गर्न पाए भने त्यो नेपाली कांग्रेसको ऐतिहासिक पृष्ठभूमि र त्यो नेपाली कांग्रेसको सैद्धान्तिक दृष्टिकोण हुन्छ भनेर हामीले ठानेका थियौँ। तर पछिल्लो समय हामीले हेऱ्यौँ भने केवल सत्तामा बस्नेले चाहिँ पेलेर कसरी कमाउन सकिन्छ, आफ्ना मान्छेहरूलाई, आफ्नो गुटका कार्यकर्ताहरूलाई कसरी चाहिँ कमाएर अगाडि बढाउन सकिन्छ भनेर केपी ओली लाग्ने भने हामीलाई केही दिएन। हामी यो सरकार सञ्चालनमा चाहिँ हाम्रो भाग पुगेन। हाम्रा आसेपासेहरू, हाम्रा बुहारीहरू मन्त्री भएनन्। हाम्रो चाहिँ ससुरा, हाम्रो सन्धि चाहिँ राष्ट्रपतिको प्रमुख भएन, अथवा हरेक राजनीतिक नियुक्तिमा चाहिँ हाम्रा आफ्ना मान्छेहरू भएनन्। हाम्रा केपी ओलीले छोडेन भन्ने नाममा, त्यही दृष्टिकोणमा, त्यही बहसमा कम्युनिस्ट सरकार अथवा कम्युनिस्ट पार्टीभित्र विद्रोह भयो। त्यो विद्रोहको नाममा तपाईहरू लड्नुहोस्, तपाईहरू झगडा गर्नुहोस्। पार्टीभित्र थोरै अन्तर्संवाद हुन्छ, पार्टीभित्र विचारको दृष्टिकोणले पनि भिन्न मत हुन्छ होला, तर त्यो भिन्न मतको नाममा मुलुकलाई बन्धक बनाएर फेरि तपाईहरू अगाडि बढ्नुभयो भने तपाईहरूलाई जसरी जनताले जनादेश दिएका थिए त्यसको फैसला फेरि जनताले दिनेछ।